नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आर्थिक वर्षको अन्त्यतिर बजेट खर्च गर्ने प्रवृत्ति रोक्न संविधानमा 15 जेठमै बजेट ल्याउनु पर्ने बाध्यात्मक व्यवस्था गरिएको छ। अहिले असार मसान्तमा बजेट ल्याउन विभिन्न प्रक्रियाका कारण आर्थिक वर्षको अन्त्यमा मात्र विकास खर्च हुने प्रवृत्तिका कारण बजेट ल्याउने समय अगाडि सारिएको हो। तर अघिल्ला वर्षहरूमा जस्तै यो वर्ष पनि असार लाग्न साथ विकास निर्माण खर्च गर्ने क्रम बढेको छ। अहिले कोष तथा लेखा नियन्त्रण कार्यालयबाट रकम निकासा लिने क्रम ह्वात्तै बढेको छ र दैनिक 80 करोडदेखि 1 अर्बसम्म रकम निकासी हुने गरेको छ। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ अर्थविद प्राध्यापक डाक्टर गोविन्द नेपाल। डाक्टर नेपाल, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। असार लाग्न साथ गाउँदेखि सहरसम्म विकास निर्माणले तीव्रता पाएको छ। दैनिक 80 करोडदेखि 1 अर्बसम्म रकम निकासा हुने गरेको पाइएको छ। यसलाई कसरी लिने? यसलाई चाहिँ खास गरेर यसलाई परम्परागत एउटा प्रवृत्तिकै रूपमा लिँदाखेरि हुन्छ। किन भन्दाखेरि यो किसिमको प्रवृत्ति हामी धेरै पहिलादेखि नै त्यसको निरन्तरता भएको देखिएको छ र अहिले पनि वास्तवमा यो प्रवृत्तिले निरन्तरता पायो। यद्यपि हरेक अर्थमन्त्रीले आफ्नो बजेट भाषणमा समयमै यो बजेटको कार्यान्वयन हुन्छ, मूल्याङ्कन हुन्छ, यसको चाहिँ के भन्दाखेरि समयबद्ध रूपमा कार्यान्वयन हुन्छ, हामीले यस्तो यस्तो किसिमबाट अहिले नयाँ नीतिहरू ल्याएका छौँ, त्यसमाले अब यो परिवर्तन हुन्छ भनेर हरेक अर्थमन्त्रीले आफ्नो बजेट वक्तव्यमा भन्ने चलन छ। तर पनि के भन्दाखेरि प्रवृत्तिमा सुधार भएको चाहिँ देखिँदैन। त्यसमाले अहिले जे देखिएको छ मलाई लाग्छ यो परम्पराकै निरन्तरता हो भन्ने लाग्छ। अब यो आर्थिक वर्षको पहिलो 6 महिनाको तुलनामा अन्तिम 3 महिना वैशाख जेठ असारमा पुँजीगत खर्च बढी हुनु र त्यसमा पनि अझ असार 1 महिनामा ज्यादै बढी हुनुका कारण के हुन्? के कारणले गर्दा यो अवस्था बनेको हो भन्ने यहाँलाई लाग्छ? अब एउटा कुरा त के हो भन्दाखेरि हाम्रो जुन ठेक्कापट्टा गर्ने कुरा छ, त्यो ठेक्कापट्टा गर्ने काम नै ढिलो हुने र धेरै जसो कामको सुरुवात भनेको यो चाहिँ पुसतिर मात्रै, मङ्सिरपछि पुस माघतिर सुरु हुन्छ। त्यो सुरु हुने भइसकेपछि के भन्दाखेरि अगाडि काम चाहिँ नहुने र पछाडि चाहिँ कामको सुरु हुने एउटा कारण त्यो हो। अर्को कारण के हो भन्दाखेरि तपाईँको धेरै चाहिँ कम्प्लिट भएका कामहरूको पनि पेमेन्टहरू चाहिँ समयमै पेमेन्टहरू नलिने अथवा समयमै पेमेन्टको प्रोसेसहरू नगरिने, जसले गर्दाखेरि त्यो चाहिँ के भन्दा अन्तिममा आएर पेमेन्ट लिने गर्दाखेरि पहिले सकिएका कामको पनि पेमेन्ट त्यो बेला हुँदाखेरि देखिन्छ। तेस्रो कुरा के हो भने यो जुन अख्तियारी दिने कुरा छ, अर्थ मन्त्रालयले अख्तियारी दिने चाहिँ अब सिस्टमबाट नै साउन 1 गतेदेखि नै अख्तियारी दिने चलन छ। तर पनि मन्त्रालयले सम्बन्धित परियोजनालाई अख्तियारी जाने कुरा, त्यसलाई चाहिँ अधिकार दिने कुरामा चाहिँ अलिक विलम्ब भइराखेको भन्ने गुनासोहरू छ। त्यसले गर्दाखेरि प्रोजेक्ट म्यानेजरहरूले समयमै त्यो खर्च गर्ने अधिकार प्राप्त नगर्दाखेरि यो ढिलो भएको कुराहरू देखिएको छ। त्यस्तै कतिपय योजनाहरू चाहिँ समयमै के भन्दाखेरि पूर्ण रूपमा विकसित नहुँदै त्यो चाहिँ योजनामा पर्ने, त्यसमा बजेटको व्यवस्था हुने, तर त्यसको प्रारम्भिक कार्य गर्ने काममै बढी समय लाग्यो हुनाले पनि त्यसमा खर्च नहुने अवस्था छ। त्यसले गर्दाखेरि यो चाहिँ तमाम कारणहरू छ जसले गर्दाखेरि चाहिँ त्यो अन्तिममा खर्च देखिएको छ। यद्यपि यो चाहिँ के भन्दाखेरि यो अहिलेको होइन र पहिलेदेखिको हो र यसलाई चाहिँ निराकरण गरिसक्नु पर्थ्यो। यो चाहिँ स्वस्थ प्रवृत्ति होइन। अन्तिममा धेरै खर्च हुँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँको नियम सङ्गत ढङ्गबाट पनि नहुन सक्छ र त्यसपछि धेरै रकमान्तर हुने, यताको एउटा लाइनको पैसा अर्कोतिर आउने, एक ठाउँको पैसा अर्कोतिर जाने, त्यसपछि हतारमा काम हुने, त्यो असारमा काम हुँदाखेरि निर्माणहरू चाहिँ क्वालिटीको नहुने, यो सारा कुराहरू चाहिँ वास्तवमा एफिसियन्सीको हिसाबले, क्वालिटीको हिसाबले त्यो चाहिँ पटक्कै राम्रो होइन। यो कुरा सबैले भन्दै आएका छौँ तर पनि सुधार भएको छैन। डाक्टर साहब, जसरी यहाँले अहिले भन्नुभयो सङ्घीय सरकारको पुँजीगत खर्च नदेखिनुमा चाहिँ पछिल्लो समय वर्गीकरणको कुरा पनि हो कि भन्ने यस्तो कुराहरू पनि गरिन्छ। जस्तो सङ्घीय सरकारले विभिन्न सङ्घ संस्था, स्थानीय तह र प्रदेशलाई रकम हस्तान्तरण पनि गरिने र अनुदान चालु अन्तर्गत वर्गीकरण गरिएका जुन शीर्षकबाट अनुदानहरू दिएको हुन्छ त्यो ठुलो रकम हिस्सा चाहिँ पुँजीगत खर्चमै हुन्छ। तर
त्यस कारणले गर्दा पनि यो अवस्था देखिएको हो भन्ने पनि छ र यसमा त्रुटि छ, सच्याउन जरुरी छ भन्ने आवाज पनि सुनिन्छ। यसलाई कसरी लिने? होइन, यो के भन्दाखेरि यो चाहिँ तपाईँको खर्चसँग सम्बन्धित हुँदैन। यो वर्गीकरणले के गर्छ भन्दाखेरि, वर्गीकरणको खालि के हो भन्दाखेरि हामीले जुन जुन कुरालाई पुँजीगत खर्च भनेर भनेका छौँ, जस्तो हामी पुँजीगत बजेट कति हो भनेर चाहिँ एलोकेट गर्दाखेरि चाहिँ यदि चाहिँ त्यो वर्गीकरणमा परिवर्तन भयो भने पुँजीगत बजेटको परिमाणमै परिवर्तन हुने हो। पुँजीगत त्यो वर्गीकरणको परिवर्तनले पुँजीगत खर्च हुने चाहिँ होइन। त्यो के भन्दाखेरि पुँजीगत खर्चको परिमाणमा नै चेन्ज आउने हो। एउटा कुरा के हो भन्दाखेरि अनुदान जति सम्पूर्ण चाहिँ स्थानीय अथवा प्रदेशलाई गएको अनुदान जति चालु खर्चमा राख्ने चलन छ हाम्रो, त्यसो गर्छौँ। तर त्योबाट त्यो अनुदानबाट खर्च हुँदाखेरि पुँजीगत काममा पनि त्यसबाट खर्च हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ के भने पुँजीगत खर्चमा विनियोजन कम देखियो होइन, अथवा पुँजीगत खर्च कति भयो मुलुकमा भन्दाखेरि चाहिँ कम देखियो। यो चाहिँ एकाउन्टिङको प्रब्लम हो। तर हामीले अहिले छलफल गरिरहेको कुरा के हो भन्दाखेरि पुँजीगत खर्च जुन विनियोजित बजेट छ त्यसको ज्यादै कम किन खर्च हुन्छ भन्ने विषय चाहिँ के भन्दाखेरि यसले चाहिँ कुनै फरक पार्दैन। त्यो चाहिँ तपाईँको वर्गीकरणले फरक पार्दैन। त्यसमाले वर्गीकरणले के भन्दाखेरि टोटल एमाउन्ट कति हो भन्नेलाई फरक पार्छ। अब यसलाई हेर्दाखेरि हामी अर्को बाटो पनि हेर्न सक्छौँ। किन भन्दाखेरि चालु र पुँजीगतको तपाईँको वर्गीकरणबाट केही चाहिँ पुँजीगत खर्चहरू चाहिँ त्यहाँ नदेखिएको भए तापनि पुरानो वर्गीकरण छ तपाईँको त्यो जुन चाहिँ एउटा विकास खर्च र साधारण खर्च भन्ने जुन पुरानो वर्गीकरण थियो त्यो खर्चबाट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो खास गरेर चाहिँ राष्ट्रिय योजना आयोगले जुन वार्षिक विकास योजना चाहिँ वार्षिक विकास योजना सायद हो कि अथवा चाहिँ रेड बुक कहाँनिर चाहिँ के यो चाहिँ साधारण र विकास खर्च पनि दिने चलन छ। रेड बुकले नै दिन्छ सायद। त्यो चाहिँ त्यसमा के देखिन्छ भन्दाखेरि करिब करिब हाम्रो चाहिँ टोटल खर्चमा चाहिँ 45-46% चाहिँ विकास खर्च छ, 50-55% चाहिँ साधारण खर्च छ। अर्थात् चालु खर्च भनेको 50-55% छ र करिब 45-46% चाहिँ यो चाहिँ विकास खर्च छ। त्यसमाले हामीले अनुदानमा गएका पैसा मध्ये कति पुँजीगत खर्च हो के हो भनेर छुट्यायौँ भने मलाई लाग्छ त्यो चाहिँ परिमाण चाहिँ त्यस्तै 40तिरको हाराहारीमा पुग्छ कि यो चाहिँ चालु खर्च के अरे विकास खर्चको भन्ने मलाई लाग्छ। अब यही त्रुटिहरू नहोस् भन्नका लागि पनि संविधानमै किटान गरेर यही समयमा बजेट ल्याइने भनेर भनिएको थियो। तर त्यो पछिल्लो समय त्यो अवस्था पनि देखिएन। अब यो असारे विकास पनि असारे भेल जस्तै भयो, यसको भरै भएन। तर अब सोच्ने बेला भएको होइन? यसलाई सुधार गर्न सक्ने, त्रुटि भएका कमी कमजोरलाई सच्याउन सक्ने अवस्थाहरू के देख्नुहुन्छ यहाँले? होइन, यसलाई सुधार गर्न सकिन्छ, नसकिने होइन, सुधार गर्न सकिन्छ। तर के भन्दाखेरि किन सुधार भएको छैन भनेर बोल्नुभयो भने म भन्छु भन्दाखेरि यो हामीले जुन चाहिँ विकास प्रशासन छ हाम्रो, डेभलपमेन्ट एडमिनिस्ट्रेसन छ, त्यसमा अथवा परियोजनाहरूको कार्यान्वयन गर्ने जुन चाहिँ प्रणाली छ त्यसमा चाहिँ सुधार हुनुपर्ने जरुरी छ। किन सुधार भइरहेका छैन भन्दाखेरि खास गरेर एउटा उपयुक्त मानिसलाई उपयुक्त चाहिँ परियोजनामा तपाईँको काममा लगाउने, उसलाई चाहिँ सहजीकरण गर्ने, उसलाई चाहिने सम्पूर्ण कुराहरू समयमा उपलब्ध गराउने, जस्तो वित्तीय स्रोत होस् अथवा चाहिँ निर्माण सामग्री होस्, यी सारा कुराहरूमा आवश्यकता अनुसार सहजीकरण गर्ने, यो सारा कुरा गर्ने र त्यसपछि तयारी भएको परियोजनामा मात्रै बजेट विनियोजन गर्ने र त्यो प्रोजेक्ट म्यानेजरको क्षमता के भन्दाखेरि कार्यान्वयन कति गर्न सक्छ त्यसको नतिजाको आधारमा उसको मूल्याङ्कन हुने प्रणालीलाई व्यवहारमा लागू गर्ने हो भने तपाईँको के हुन्छ भन्दाखेरि जवाफदेही, सम्बन्धित पदाधिकारी जवाफदेही पनि हुन्छ र त्यो काम पनि राम्रो हुन्छ। तर हामी कहाँ चाहिँ परम्परा के भयो भन्दा ठुल्ठुला आकर्षक परियोजनाहरूमा चाहिँ त्यो आफ्ना मान्छेहरूलाई राख्ने, आफ्ना मान्छे लगाएर राखेपछि त्यसको मूल्याङ्कन नहुने र त्यसपछि उसले जे गर्छ त्यो सम्पूर्ण माफ हुने एउटा हाम्रो सिस्टममा देखिन्छ भने हामीले पनि अनुभव गरेको देशमा तपाईले देशलाई एउटा स्ट्याग्नेन्ट कुनै किसिमबाट देशलाई गतिहीन अवस्थामा राखेका प्रधानमन्त्रीहरू मन्त्रीहरू चाहिँ तपाईको पटक पटक चाहिँ 5 पटक 6 पटक 7 पटक मन्त्री हुने। किन भन्दाखेरि
उसको पालामा तपाईँको कुनै मुलुकले गति लिन सकिरहेका छैन, मुलुकमा विकास भइरहेका छैन, जनताले दुःख पाइराखेका छन्, त्यस्ता तपाईँको चाहिँ नेतृत्वहरू चाहिँ के भन्दा पटक पटक चाहिँ मतलब सरकारको सञ्चालनमा आउने र त्यस किसिमका मानिसहरूले चाहिँ आफ्ना मानिसहरूलाई चाहिँ परियोजनाहरूमा लग्ने, मूल्याङ्कन नहुने, यो प्रणाली जुन निरन्तर छ त्यो निरन्तरताको कारणले गर्दाखेरि हाम्रो मुलुकमा चाहिँ यो परिवर्तन आउन नसकेको, कागजमा मात्रै लेखेर अथवा चाहिँ बजेटका किताबमा मात्रै लेखेर त्यो केही हुनेवालै छैन। मानसिकतामा परिवर्तन हुनु पर्यो र त्यसपछि एउटा पोलिटिकल विल, साँच्चै नै म चाहिँ यो चेन्ज गर्छु भनेर चाहने हो भने किन चेन्ज हुँदैन? चेन्ज हुन्छ नि, तर के हो भन्दाखेरि एउटा फेसिलिटेसन चाहिँ गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ, त्यो सहयोग गर्नुपर्छ। इभन चाहिँ म भन्छु निर्माण व्यवसायीहरूलाई पनि विकासका साझेदारको रूपमा हेर्नुपर्छ र उनीहरूलाई पनि उनीहरूका पिरमर्कामा पनि सम्बोधन गर्नुपर्ने हुन्छ। अर्को, उनीहरूले गरेका चाहिँ तपाईँको कमी कमजोरी गलत छ भने त्यसलाई चाहिँ दण्डित गर्ने पनि हुनुपर्छ। न यहाँ दण्डको प्रणाली छ, न यहाँ चाहिँ पुरस्कारको प्रणाली छ। त्यो व्यवस्थित हिसाबबाट हामीले चाहिँ के भने त्यो एडमिनिस्ट्रेसनै प्रशासनै गरेका छैनौँ। त्यसले गर्दाखेरि जबसम्म हामी यो विषयमा गइँदैन तबसम्म चाहिँ हामीले यसमा परिवर्तन देख्न सक्छौँ जस्तो मलाई लाग्दैन। अब यहाँले भन्नुभयो यस्तै अब धेरै आम नागरिकले पनि के चाहे भने स्थिर सरकार भयो भने यो सबै कुरा होला भन्ने थियो, तर अब दुर्भाग्य सरकार स्थिरै देखिए पनि यसका अङ्गहरू अस्थिर देखिएको अवस्था छ। कतिपय अवस्थामा अब 4 वर्ष करिब करिब पुगिसकेको अवस्था छ। तर यति अब हुँदै गर्दा पनि सङ्घदेखि प्रदेशदेखि स्थानीय तहसम्म एकै किसिमको रोग देखियो। यो एकै किसिमको रोग देखिने कारण चाहिँ के भयो जस्तो लाग्छ यहाँलाई? अब यो हामी कहाँ चाहिँ पोलिटिकल स्टेबिलिटी संविधानले जुन चाहिँ एउटा प्रणालीगत स्टेबिलिटी स्थिरता चाहिँ आएको छ, सरकारको निरन्तरता पनि छ, तर चाहिँ के भन्ने सत्तारूढ दलभित्र जुन किसिमका विवादहरू चरम उत्कर्षमा रहे र सरकारले काम कारबाही गर्ने कुराहरूमा चाहिँ यो चाहिँ राजकीय काममा भन्दा पनि तपाईँको दलगत त्यो चाहिँ विवादहरू समाधान गर्ने काममा चाहिँ कैयौँ ध्यान गएको चाहिँ हामीले पनि महसुस गऱ्यौँ। यति हुँदाहुँदै पनि कतिपय आयोजनाहरू, कतिपय कामहरू चाहिँ तपाईँको चाहिँ सम्पन्न भएका छन्। हिजोदेखिका अधुरा कामहरू ती चाहिँ सम्पन्न भएका छन्। तर हामीले के भन्दाखेरि मूल्याङ्कन गर्दाखेरि अब्जेक्टिभली एउटा चाहिँ वस्तुगत ढङ्गबाट मूल्याङ्कन गर्ने हो र यो चाहिँ जुन चाहिँ हामी प्रणालीको परिवर्तन भएको अवस्थामा, प्रणालीगत रूपमै परिवर्तन भएको अवस्थामा नयाँ प्रणाली स्थापना गर्ने बेलामा र त्यसपछि त्यो चाहिँ सत्तारूढ दलभित्रै विवाद भएको बेलामा जे जति उपलब्धिहरू भइराखेको छ त्यो सरकारको समीक्षा गर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि यी समग्र पाटामा मूल्याङ्कन गर्न सकिने कुरा हो। कहाँ कमजोरी रह्यो, कहाँ चाहिँ के भन्दा कुन परिस्थिति कारणबाट भयो त्यो हो। तर आज बजेटको कुरा गर्दाखेरि के भन्दाखेरि बजेटको हिसाबबाट हेर्ने हो भने तपाईँले ठिकै भन्नुहोस्, यो चाहिँ सङ्घीयदेखि लिएर प्रदेशदेखि लिएर त्यसपछि स्थानीय तहसम्म पनि बजेटको राम्रोसँग कार्यान्वयन भएको छैन। प्रदेशमा त के भन्दाखेरि नयाँ प्रणाली स्थापित भएको कारणले गर्दाखेरि अलिकति चाहिँ त्यहाँ कतिपय समस्या छ, ऐन कानुनका समस्याहरू छन्, तपाईँको कर्मचारीको समस्या छ। अहिले पनि करिब करिब चाहिँ तपाईँको जति कर्मचारी चाहिने हो त्यसमध्ये चाहिँ तपाईँको 38% जति कर्मचारी चाहिँ त्यहाँ भ्याकेन्ट नै छ अथवा खाली नै छन्, कर्मचारी पुगेको छैन भन्ने रिपोर्टहरू पनि छन्। त्यसै गरी त्यहाँ जुन किसिमबाट चाहिँ वित्तीय उत्तरदायित्व राम्रोसँग निभाउनु पर्ने हो ती कुरामा कमी कमजोरी भएको, वित्तीय अनुशासनमा चाहिँ कमी कमजोरी भएको कुराहरू छ। यसपालिको बजेटको कुरा गर्ने हो भने वास्तवमा त्यो बजेट वक्तव्य अस्ति चाहिँ जुन आयो, बजेट वक्तव्य आयो जुन चाहिँ तपाईँको यो असार 1 गते विभिन्न प्रदेशहरूको आयो, त्यो आउँदाखेरि उनीहरूले आफूले काम गर्न नसकेको कुरा चाहिँ ढाकछोप गर्ने हिसाबले भाषा त्यसरी मिलाएर गरेका छन्। उदाहरणको लागि के भन्दाखेरि ल यो चाहिँ हाम्रो यस सालको खर्च, चालु वर्षको खर्च हाम्रो विनियोजित रकमको करिब चाहिँ 56% मात्रै हुने अथवा 48% मात्रै हुने देखिएको छ र त्यसको चाहिँ तपाईँको 60% चाहिँ पुँजीगत खर्च गर्न हामी सफल भएको छौँ भन्ने जस्ता भाषा प्रयोग गरेर त्यो यथार्थलाई वास्तवमा विनियोजित रकम कति थियो, पुँजीगत खर्चबाट अहिले कति खर्च हुन सक्यो, कति प्रतिशत भयो भन्ने हिसाबबाट अलिक प्रत्यक्ष रूपमा नबोलिकन भाषा मिलाउने कामहरू भइरहेका छ। यी सबै जति भाषा मिलायो भने के भन्दाखेरि
काम गर्न नसकेको, खर्च गर्न नसकेको अवस्थाहरू छ। तर यद्यपि यो वर्ष चाहिँ साधारण वर्ष होइन, कोरोनाको कारणले गर्दा, कोभिडको कारणले गर्दाखेरि चाहिँ यो काम गर्न चाहिँ असहज परिस्थिति हो। अब असहज परिस्थिति हुँदाहुँदै पनि के भन्दाखेरि तपाईँ हामीले के भन्न सकिन्न भन्दाखेरि त्यो कोरोना नभएको भए यसपालि असाध्यै राम्रो हुन्थ्यो भन्न किन सकिन्न भने हामी कहाँ त्यो परम्परागत रोगहरू चाहिँ व्यापक मात्रामा छ। किनभने त्यो परम्परादेखि आइराखेका इनएफिसियन्सीहरू, त्यो चाहिँ ती समस्याहरू छन्। ती समस्या निराकरण गर्नको निम्ति पोलिटिकल विल चाहिँ आवश्यक हुन्छ भन्ने मलाई लाग्छ। त्यो र अर्को कुरा प्रदेश सरकारको बजेट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि प्रदेश सरकारले पनि केन्द्र सरकारले जस्तै गरी चाहिँ विभिन्न ठाउँमा चाहिँ बजेटहरू गर्ने यो किसिमको अलिकति पपुलिस्टिक टाइपको कुराहरू गरिराखेको देखिन्छ चाहिँ यो प्रदेश सरकारले पनि। त्यसरी चाहिँ दोहोरो खर्च हुने किसिमबाट अथवा एउटै किसिमका काममा खर्च हुने किसिमबाट होइन। यो प्रदेश सरकार र केन्द्र सरकारले त एउटा कम्प्लिमेन्ट्यारिटी, एकले अर्कोलाई परिपूरकको रूपमा चाहिँ तपाईको कामहरू गर्नुपर्ने हो र प्रदेशभित्रका चाहिँ प्रादेशिक आयोजनाहरूमा त्यो प्रादेशिक जुन चाहिँ यो जुन के भन्दाखेरि यातायात सञ्जालहरू निर्माण गर्ने कुराहरू, प्रादेशिक अस्पतालका कुराहरू, प्रादेशिक विद्यालय विश्वविद्यालयका कुराहरू, यस्ता कुराहरूमा बढी फोकस गर्नुपर्ने हो। तर चाहिँ ढिना मसिना चाहिँ तपाईँको स्थानीय सरकारले गर्ने खालका चाहिँ कामहरूमा पनि बजेटका विनियोजन गर्ने किसिमका चाहिँ कामहरू भएका छन्। त्यसले गर्दाखेरि आफ्नो म्यान्डेटभित्र रहेर, संविधानले दिएको म्यान्डेटभित्र रहेर काम गर्ने कुराहरूमा चाहिँ ध्यान दिनु पर्थ्यो। त्यो चाहिँ देखिँदैन। हस्, हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामीसँग हुनुहुन्छ अर्थविद प्राध्यापक डाक्टर गोविन्द नेपाल। डाक्टर नेपाल, यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद यहाँलाई। अब सरकारले पछिल्ला वर्षहरूमा विकास बजेट पनि घटाउन थालेको छ। सरकारको दैनिक प्रशासन चलाउन र तलब भत्ताको खर्च भने बढेको छ, तर विकास निर्माणको खर्च हरेक वर्ष हुन सकेको छैन। विकास निर्माणमा खर्च हुन नसक्दा विकास र समृद्धि त यो नारामा मात्रै सीमित देखिने जस्तो भयो नि, होइन? अब विकास खर्चको प्रतिशतको आधारमा, कुल बजेटको प्रतिशतको आधारमा हेर्दाखेरि विकास खर्च चाहिँ जुन एउटा जसरी बढ्नुपर्ने हो हाम्रो मुलुकको निम्ति चाहिँ विकास खर्च बढ्नुपर्ने हो त्यो किसिम बढेको देखिँदैन। तर अमाउन्टको हिसाबले चाहिँ जुन चाहिँ 3-4 खरब भित्रको, 3 देखि 4 खरब भित्रको विकास बजेट रहने हो, त्यही भित्र रहिराखेको देखिन्छ विकासको खर्चको विनियोजन। तर पनि त्यसको पनि सदुपयोग हुन सकिरहेका छैन, कार्यान्वयन हुन सकिरहेका छैन। कार्यान्वयन हुन नसक्नुको पछाडि के भने धेरै कुराहरू बाहिर आइसकेका छ। पहिलो कारण त तयारी नभएका योजनाहरू पनि तपाईँको बजेट विनियोजनमा पर्ने। प्रोजेक्ट ब्याङ्कको कन्सेप्टहरू आएको छ, तर प्रोजेक्ट ब्याङ्कमा जुन तयारी प्रोजेक्टहरू छ, प्रोजेक्ट ब्याङ्कबाट मात्रै परियोजनाहरू लिने कुरा अथवा चाहिँ अत्यन्त मुलुकको निम्ति अत्यन्त आवश्यक अथवा विविध कारणले गर्दाखेरि तत्काल गर्नै पर्ने, ल्याउनै पर्ने योजनाहरू जस्तो अहिले स्वास्थ्यसँग सम्बन्धित योजनाहरू, परियोजनाहरू चाहिँ कार्यान्वयन गर्नुपर्ने अहिले बाध्यात्मक स्थिति छ। त्यस्ता योजनाहरूलाई छोडेर सामान्य रूपमा चाहिँ तयारी भएका योजनाहरू ल्याउनु पर्ने, मात्रै हाल्नुपर्ने अवस्था हो। तर त्यो चाहिँ गरिएको छैन। त्यसै गरी कार्यान्वयनको हिसाबले हेर्दाखेरि जस्तो विभिन्न निर्माण व्यवसायहरूको पर्फर्मेन्सको हिसाबले हेर्दाखेरि जुन पर्फर्मेन्स नभए पनि तर ठेक्कापट्टामा संलग्न गर्ने कुरा अथवा उनीहरूका समस्याहरू हुँदाहुँदै पनि त्यसलाई सम्बोधन नगरिकन फेरि अगाडि बढ्ने कुरा, यस्ता कुराहरू छन्। त्यसै गरी अनुगमन मूल्याङ्कन यति फितलो छ कि तपाईँको एउटा औपचारिक रूपमा मूल्याङ्कन गरिन्छ। एनड्याक बस्छ, प्रधानमन्त्रीको अध्यक्षतामा 4-4 महिनामा चाहिँ तपाईँको त्यो एनड्याक बस्छ, राष्ट्रिय विकास समस्या समाधान समिति बैठक बस्छ। त्यसै गरी मन्त्री स्तरीय 2-2 महिनामा चाहिँ त्यो अनुगमन बैठकहरू बस्छन्। तर पनि त्यसले चाहिँ जुन निष्कर्ष निकाल्छ त्यो निष्कर्षको कार्यान्वयन फेरि फितलो छ। यी सबै कुराले गर्दाखेरि तपाईँको कार्यान्वयन हुन सकिरहेका छैन, बजेटको कार्यान्वयन हुन सकिरहेका छैन। अर्को कुरा हाम्रो जुन पुँजीगत खर्च छ, पुँजीगत खर्चमा कतिपय आयोजनाहरू
वैदेशिक सहयोगमा आधारित छन्। वैदेशिक सहयोगमा आधारित भएका आयोजनाहरूको एउटा किसिमका आफ्ना शर्तहरू छन्, आफ्ना चाहिँ एउटा ती कन्डिसन्सहरू छन्, तिनलाई फुलफिल गर्नुपर्ने हुन्छ र त्यसलाई समयमै त्यो पुरा भएन भने फेरि त्यसमा रिलिजका कुराहरू, बजेट रिलिज हुने समस्याहरू छ। यी सबै समस्याहरू चाहिँ लाई समाधान गर्ने हिसाबबाट जानुपर्ने हुन्छ। अहिलेको हिसाबले हेर्ने हो भने त हाम्रो आवश्यकता भनेको वर्ल्ड ब्याङ्कको एउटा स्ट्याटिस्टिक्सबाट भन्ने हो भने त हाम्रो अवस्था भनेको यो पूर्वाधारमा मात्रै पनि यो जीडीपीको 10 देखि 15% वार्षिक रूपमा खर्च गर्नुपर्ने हो। तर हामीले त्यो गर्न सकिरहेका छैनौँ। ज्यादै कम छ तर पनि त्यो कार्यान्वयन गर्न सकिरहेका छैनौँ। त्यसनाले हाम्रो कार्यान्वयनका चुनौतीहरू छन्। यो चुनौतीलाई चाहिँ समाधान गर्नुपर्ने हुन्छ र यो परम्परादेखि आइराखेको छ, यसलाई ब्रेक गर्नुपर्ने हुन्छ। अब यी सबै कुराहरू घुमिफिरी पुग्ने त के प्रशासन कि राजनीतिमै गएर जोडिने कुरा हो। यसरी हेर्दा यी सम्पूर्ण समस्याको जड चाहिँ प्रशासनिक क्षमता नभएको हो या राजनीतिक इच्छा शक्ति नै नभएको हो? मलाई के लाग्छ भन्दाखेरि एउटा त के भने राजनैतिक हिसाबले जुन किसिमको प्रतिबद्धता, जस्तो कुनै पनि प्रधानमन्त्रीले के चाहन्छ भन्दाखेरि आफू प्रधानमन्त्री भएको बेलामा मुलुकमा विकास होस् र आफ्नो चाहिँ पर्फर्मेन्स राम्रो देखियोस्, अगाडिका प्रधानमन्त्रीले भन्दा आफूले केही न केही नयाँ गर्न सकियोस्, एउटा चाहिँ कोसे ढुङ्गा चाहिँ गाड्न सकियोस् भन्ने हिसाबले चाहिँ हरेक प्रधानमन्त्रीले सोच्छ। किन भन्दा पहिलो व्यक्तिले नसोच्ने कुरै छैन। तर प्रधानमन्त्रीको जुन किसिमको ऊ चाहिँ हुन्छ, एउटा एम्बिसन हुन्छ, त्यो एम्बिसन ट्रान्सलेट हुने त के हो भन्दाखेरि विभिन्न मन्त्रालयको जिम्मा लिएका मन्त्रीहरूको त्यही किसिमको लिडरसिपको अवस्था हुन्छ। तर हामी कहाँ के भन्दाखेरि अब अहिले खास गरेर पछिल्लो चरणमा यो मन्त्रीहरूका अनुभव पनि कम भए। मन्त्रीहरू एकैचोटि मन्त्री हुने, उसको पूर्व अनुभवहरू नहुने र उसले चाहिँ मन्त्रालय चलाउनको निम्ति कुनै किसिमको ट्रेन्ड हुँदैन। एउटा सामान्य पोलिटिकल भिजन होला तर पनि लिडरसिपको लागि त धेरै अनुभव पनि चाहिन्छ। जस्तो राज्य मन्त्री हुँदै गएर अलिकति भयो भने हो, तर एकैचोटि मन्त्री हुन्छ, त्यसपछि अन्यल हुन्छ, टिप्पणी नै कसरी टिप्पणीमा सदर गर्ने कसरी हो भन्नेसम्म थाहा नभएको मानिसहरू मन्त्री हुने हुन्छ। त्यसले गर्दाखेरि मन्त्रालयको लिडरसिप अलिकति कमजोर छ र त्यो लिडरसिप कमजोर भइसकेपछि ब्युरोक्रेसीले त्यसलाई घुमाउने कुरा स्वाभाविक रूपमा भयो। र ब्युरोक्रेसीको के भन्दाखेरि ब्युरोक्रेसीले पनि अहिले काममा लिडरसिप चाहिँ पछिल्लो चरणमा लिडरसिप लिइराखेका छैन। अब दिनानुदिन गर्ने काम त गरिराखेका छ, दैनिक रूपमा गर्ने काम त गरिराखेका छ, तर त्यसमा अलिकति लिडरसिप लिनलाई किन हच्किराखेका छ भन्दाखेरि अब कुनै पनि काम गर्दाखेरि भोलि समस्या पर्न सक्छ अथवा चाहिँ कुनै किसिमको समस्या पर्यो भने पोलिटिकल लिडरसिप भनौँ, सचिवले केही निर्णय गर्दाखेरि समस्या पर्यो भने मन्त्रीले त्यसमा चाहिँ उसलाई तपाईँको चाहिँ प्रोटेक्सन गर्ने किसिमको छैन। त्यसै गरी चाहिँ सामान्य सेक्सन अफिसरले कुनै काम गर्दाखेरि कमजोरी रह्यो भने त्योभन्दा माथिको चाहिँ उसले संरक्षण गर्ने कुरा छैन। त्यसले गर्दाखेरि हरेक निर्णय गर्न चाहिँ उनीहरू चाहिँ आनाकानी गर्ने, निर्णय चाहिँ सकेसम्म नगर्ने र त्यो निर्णय गर्यो भने विवादमा परिन्छ कि भनेर चाहिँ डराउने। त्यो ठुल्ठुला निर्णय गर्दाखेरि विवादमा पर्न सकिन्छ, तर त्यसलाई राम्रोसँग सम्पादन गर्ने र त्यो रिस्क, त्यो जोखिम मोल्ने किसिमको हुनुपर्ने हो। जोखिम मोल्ने भनेको के हुन्छ भने ब्युरोक्रेसीमा एक्लै मोल्ने होइन। कुनै कसैले डिसिजन गर्यो भने त्यो उचित छ भने त्यसमा चाहिँ आफूभन्दा माथिका हाकिमहरूले त्यसमा चाहिँ प्रोटेक्सन गर्नुपर्ने हुन्छ। तर प्रोटेक्सन गर्ने चलन छैन। आफू मात्रै कसरी जोगिने भन्ने समस्या छ र अर्को फँसोस् आफू नफँसियोस् भन्ने किसिमको छ र निर्णयमा चाहिँ तपाईँको निर्णय नै नगर्ने किसिमका कारणले पनि कतिपय आयोजनाहरूमा चाहिँ ढिलाइ भएको अवस्थाहरू छ। अब यो के भन्दा हजुर, अब हामी करिब अन्तिममा पनि छौँ। विशेष गरी आज स्थानीय तहहरूको बजेटका कुराहरू पनि छन्। अब केही समय अगाडि प्रदेशले पनि आफ्नो बजेट ल्याइसकेको छ। हामीले प्रदेशको सन्दर्भमा हेर्दा पछिल्ला बजेटहरू हेरिसकेपछि यो प्रदेश बजेटको वित्तीय संहितामा हामी कहाँ छौँ भनेर देखाउँछ। अब पछिल्लो बजेटहरू हेर्दाखेरि मैले अघि पनि छस्स भनिहालेँ के भन्दाखेरि बजेटहरू हेर्दाखेरि के देखिया छ भन्दाखेरि संविधानले दिएको म्यान्डेटभित्र रहेर त्यसपछि त्यो म्यान्डेट अनुरूपको बजेट तयारी गर्ने र त्यो बजेट तयारी गर्नको निम्ति त्यसै किसिमको दक्षता चाहिँ सबै प्रदेश र सबै
तपाईँको स्थानीय निकायमा हुने र उनीहरूले चाहिँ त्यो बजेटलाई कार्यान्वयन गर्नको निम्ति आवश्यक तपाईँको ऐनहरू, नीतिहरू, नियमावलीहरू, कार्यविधिहरू चाहिँ ठिक ठाउँमा हुने व्यवस्था र त्यसको लागि चाहिँ कर्मचारीहरूको उपलब्धता हुनुपर्ने कुरा हुन्छ र अब यो कुरामा सुधार त भएको छ, तर पनि के भन्दाखेरि अझै धेरै कमी कमजोरीहरू छ। इभन बजेटिङकै क्रममा पनि के भन्दाखेरि आफ्नो भित्रको अधिकार क्षेत्रभित्र भन्दा बाहिर गएर पनि कतिपय चाहिँ योजनाहरू बनाउने र अलिकति महत्त्वाकांक्षी किसिमको गर्ने र भोलि गएर कार्यान्वयन नहुने र धेरै बजेट चाहिँ त्यो खर्च नै नहुने किसिमको छ। मैले के भन्दिनँ भन्दाखेरि स्थानीय तह र प्रदेशको सन्दर्भमा चाहिँ यो धेरै थोरै समय मात्रै भएको छ, उनीहरूलाई चाहिँ अनुभवको कमी हुनसक्छ। केन्द्र सरकारको जसरी हामी समीक्षा गर्छौँ, अलिकति दह्रो हिसाबबाट समीक्षा गर्छौँ, केही न केही चाहिँ प्रदेश र स्थानीय तहलाई हामीले चाहिँ त्यस किसिमबाट कडा हिसाबबाट प्रस्तुत गर्ने बेला भइसकेका छैन। तर पनि के भन्दाखेरि उनीहरूले क्रमशः सुधार गर्दै जानुपर्ने हो र त्यो चाहिँ सुधारको अपेक्षा गर्न सकिन्छ। खास गरेर उनीहरूले अहिले हेर्ने भन्ने कुरो चाहिँ म्यान्डेटभित्र हामी छौँ कि छैनौँ र अर्को हाम्रो चाहिँ काम पारदर्शी छ कि छैन, वित्तीय अनुशासनमा छौँ कि छैनौँ भनेर गऱ्यो भने थोरै धेरै गरेको कुरालाई चाहिँ हामी क्रमशः सुधार होला भनेर अपेक्षा गर्न चाहिँ सक्छौँ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि र न्युज 24लाई पनि म धन्यवाद दिन चाहन्छु। मेरो आफ्ना विचारहरू व्यक्त गर्ने अवसर दिनुभयो, धन्यवाद यहाँलाई। हामीसँग हुनुहुन्थ्यो अर्थविद प्राध्यापक डाक्टर गोविन्द नेपाल। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।